फ्रान्सिसी क्रान्ति सन् सेभेन्टिन एटी नाइनदेखि सेभेन्टिन नाइन्टी नाइनसम्म अर्थात् जम्मा दस वर्षसम्म चलेको थियो जुन क्रान्तिले फ्रान्सको राजनीतिक तथा सामाजिक परिस्थितिमा पनि व्यापक परिवर्तन ल्याएको थियो फ्रान्सको क्रान्तिले राजालाई गद्दीबाट हटायो र फ्रान्स एक राजतन्त्रबाट एक लोकतन्त्रमा परिणत भयो फ्रान्सको क्रान्तिले राजतन्त्रलाई लोकतन्त्रमा त परिणत गर्यो तर फेरि एक तानासा शासक नेपोलियन बुनापाटको उदय पनि गरायो फ्रान्सको क्रान्ति युरोपभर प्रचार भयो र युरोपमा फ्रान्सको क्रान्तिले लोकतन्त्रको सुरुवात पनि गरायो जसको प्रभाव विश्वको आधुनिक इतिहासमा पनि एकदम गहिरोसँग परेको छ फ्रान्सको क्रान्तिले विश्वमा पूर्ण राजतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्रतर्फ अन्य देशहरूलाई पनि आकर्षित गरायो साथै लोकतन्त्र एवं उदारवादतर्फ पनि यसले सबैको ध्यान आकृष्ट गरायो फ्रान्सको क्रान्तिलाई पुरै विश्वको इतिहासमा कोसै डुङ्गा माइल स्टोन्स मान्ने गरिन्छ जसले फ्रान्समा मात्रै नभएर पुरै युरोपमा उथल पुथल मचाएको थियो फ्रान्सको क्रान्तिले पुरै युरोपमा स्वतन्त्रताको निम्ति यस्तो ऊर्जा भरिदियो कि जसको कारण समस्त युरोपका देशहरूमा राजतन्त्रको विरोध हुन थाल्यो जसको प्रभाव एसियासम्म पनि पर्न गयो जसले गर्दा एसियामा पनि निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्षहरू हुन थाले फ्रान्सको क्रान्तिले निरङ्कुश राजतन्त्रको विरुद्धमा आन्दोलन छेड्यो र आन्दोलन सफल पनि भयो त्यसपछि फ्रान्स राजतन्त्रबाट गणतन्त्रमा परिणत भयो तर फेरि नेपोलियन जस्तो तानासाको उदय पनि हुन पुग्यो फ्रान्सको क्रान्तिलाई तपाईँहरू नेपालको परिवर्तनसँग पनि तुलना गरेर हेर्न सक्नुहुन्छ जस्तो कि सन् नाइन्टिन फिफ्टी अर्थात् विक्रमसम्म दुई हजार सात सालमा राणा शासनको विरुद्धमा जनताहरूले व्यापक आन्दोलन गरेका थिए आन्दोलन सफल पनि भयो तर लोकतन्त्रको निम्ति गरिएको सङ्घर्षले राजतन्त्रलाई स्थापित गरायो अर्थात् जहानीय राणा शासनबाट निरङ्कुश राजतन्त्रमा नेपालको शासन व्यवस्था परिणत हुन पुग्यो त्यस्तै नै फ्रान्समा बने निरङ्कुश राजतन्त्रको विरुद्धमा गरिएको आन्दोलनले राजतन्त्रको अन्त्यता गरायो तर फेरि तनासाई शासक नेपोलियन बोनापाटलाई शासन सत्तामा स्थापित गरायो फ्रान्समा क्रान्ति हुनुको विशेष चारवटा कारणहरू रहेका छन् जसमध्ये पहिलो कारण रहेको छ राजनीतिक कारण र दोस्रो कारण रहेको छ सामाजिक कारण तेस्रो कारण रहेको छ आर्थिक कारण र चौथो कारण रहेको छ दार्शनिकहरूको भूमिका सबैभन्दा पहिला हामी लागौँ राजनीतिक कारणतर्फ र रा फ्रान्समा क्रान्ति हुनुको पहिलो कारण राजनीतिक कारणतर्फ हामी चर्चा परिचर्चा गर्नतिर अब लागौँ र फ्रान्समा क्रान्ति हुनुको पहिलो कारण राजनीतिक कारणतर्फ हामी लागौँ र त्यसैको विषयमा चर्चा परिचर्चा गरौँ फ्रान्समा निरङ्कुश राजतन्त्र रहेको थियो राजा आफूलाई शासन गर्ने अधिकार ईश्वरले नै प्रदान गरेको ठान्दथे हुन त सबै राजतन्त्रहरू त्यस्तै नै दैवी सिद्धान्तमा आधारित रहेको हुने गर्दछ नेपालको राजाले पनि आफूलाई विष्णुकै अवतार ठान्ने गर्दथे त्यसै कारण फ्रान्सको राजालाई असीमित अधिकार प्राप्त थियो र उनी स्वेच्छाचारी रहेका थिए राजालाई अङ्कुश लगाउने कुनै पनि कानुन थिएन नियम थिएन संविधान थिएन लुही चौधौँ सन् सिक्सटिन हन्ड्रेड फोर्टी थ्रीदेखि सेभेन्टिन हन्ड्रेड फिफ्टिनसम्म फ्रान्सको सम्राट बने उनको शासनकालमा निरङ्कुशताले चरम सीमा पार गरेको थियो लुही चौधौँ यति विघ्न निरङ्कुश थिए कि उनले आफूलाई नै राज्य ठान्दथे आफूलाई नै कानुन ठान्दथे लुई चौधौँले भनेका थिए कि म नै राज्य हुँ अर्थात् आएम द स्टेट र म नै कानुन हुँ अर्थात् आएम द लुही चौधौँ आफ्नो इच्छाअनुसार कानुन बनाउने गर्दथे उनले राज्यको सम्पूर्ण शक्तिहरूलाई राजतन्त्रको पक्षमा केन्द्रीकृत गरेका थिए अब कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सबै नै लुई चौधौँको अधीनमा रहेको थियो लुई चौधौँ आफू निरङ्कुश बन्नको निमित्त उनले प्रथम र द्वितीय स्टेटका मानिसहरूको विशेष अधिकार पनि खोसिदिएका थिए र ती सम्पूर्ण अधिकारहरू आफूमा केन्द्रीकृत गरेका थिए लुई चौधौँले आफ्नो शासनकालमा अनेक युद्ध जितेका थिए आफ्नो कुटनीतिक क्षमता तथा सैन्य कौशलको माध्यमद्वारा फ्रान्सको व्यापक विस्तार पनि गरेका थिए तसर्थ उनलाई महानतम राजाहरूमध्ये एक मान्ने गरिन्थ्यो लुई चौधौंले जसरी आफ्नो शासन व्यवस्थालाई केन्द्रीकृत गरेका थिए त्यसलाई राम्रोसँग सञ्चालन गर्नको निमित्त देशमा एक कुशल नेतृत्व कुशल राजा हुन आवश्यक रहेको थियो तर लुई सोह्रौँको उत्तराधिकारी राजाहरू लुई पन्द्रौँ तथा लुई सोह्रौँ पूर्णतया अयोग्यहरू रहेका थिए लुई पन्ध्रौँ सन् सेभेन्टिन हन्ड्रेड फिफ्टिनदेखि सेभेन्टिन हन्ड्रेड सेभेन्टी फोरसम्म फ्रान्सको सम्राट बने लुई पन्ध्रौँ अत्यन्तै विलासी अदूरदर्शी तथा एक निष्क्रिय शासक रहेका थिए लुई पन्ध्रौँकै शासनकालमा फ्रान्सले सप्त वर्षीय युद्धमा भाग लिएको थियो जुन सेभेन इयर्स वार सेभेन्टिन फिफ्टी सिक्सदेखि सेभेन्टिन सिक्सटी थ्रीसम्म चलेको थियो जुन सेभेन इयर्स वारमा फ्रान्स ब्रिटेन सामु पराजित भएको थियो सप्तवर्षीय युद्ध ब्रिटेन र फ्रान्सको अमेरिकामा रहेको उपनिवेशहरूको कारणले लडिएको थियो यही सेभेन इयर्स वारमा फ्रान्स पराजित भएपछि अमेरिकामा रहेको फ्रान्सको उपनिवेश समाप्त भएको थियो सेभेन इयर्स वारमा फ्रान्स पराजित भयो र ब्रिटेन विजयी बन्यो तर सात वर्षसम्म लडिएको युद्धले फ्रान्स तथा ब्रिटेन दुवैको अर्थव्यवस्थालाई क्षतविच्छद बनाइदियो सात वर्षसम्म लडिएको युद्धको कारण डामडोल भएको देशको अर्थव्यवस्थालाई सुधार गर्न फ्रान्सले पनि आफ्नो जनताहरूमाथि अत्यधिक कर थोपरे र ब्रिटेनले पनि आफ्नो अर्थव्यवस्थामा सुधार गर्न आफ्नो अमेरिकी कोलोनीहरूमा अत्यधिक कर थोपर्न बाध्य भयो त्यसै कारण यो सप्तवर्षीय युद्ध सेभेन इयर्स वार सेभेन्टिन फिफ्टी सिक्स टु सेभेन्टिन सिक्सटी थ्री अमेरिकी क्रान्ति तथा फ्रान्सेसी क्रान्ति दुवैको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ यसै कारण यो सेभेन इयर्स वारलाई अमेरिकी क्रान्ति तथा फ्रान्सेसी क्रान्ति दुवैमा समेट्ने गरिन्छ यदि अमेरिकी क्रान्तिलाई बुझ्न चाहनुहुन्छ भने मेरो यो भिडियोलाई हेर्न सक्नुहुनेछ किनकि सेभेन इयर्स वारले फ्रान्समा आर्थिक क्षति पुर्यायो र त्यसलाई पनि फ्रान्सिसी क्रान्तिको प्रमुख कारणमध्ये मा एक मान्ने गरिन्छ त्यसको अलावा फ्रान्सको अर्थव्यवस्थामा अत्यधिक बोझ थोपरिनुमा प्यालेस अफ बर्सिलिस अर्थात् बर्सिलिसको दरबार पनि एक महत्त्वपूर्ण कारण रहेको छ किनकि बर्सिलिसको दरबार राजपरिवारको विलासिताको केन्द्र बनिरह्यो देश युद्धको कारण आर्थिक रूपमा क्षतिग्रस्त भइसक्दा पनि जनता रोग भोक र शोकको शिकार भइरहँदा पनि बर्सिलिसको महलमा रहेको विलासितामा कुनै पनि कमी आएको थिएन किनकि दरबार बनिसकेपछि त त्यहाँको विलासिताको निम्ति त व्यापक खर्च आउने नै भयो जस्तै कि खानपान लवाईखवाई कर्मचारी खर्च विद्युत महसुल आदि आदि जब राज्यको खर्च बढेपछि उक्त खर्चलाई सन्तुलन गर्न सरकारले जनतामाथि कर थोपर्ने गर्दथे जसले जनताहरू थप भड्किन पुगे फ्रान्सको क्रान्ति क्रान्तिअघि फ्रान्सको सम्राट रहेका थिए लुई सोरौँ जो सन सेभेन्टिन सेभेन्टी फोरदेखि सेभेन्टिन नाइन्टी थ्रीसम्म फ्रान्सको शासक रहे लुई सोरौँ पनि एकदमै अकर्मण्य तथा अयोग्य शासक थिए उनले पनि स्वेच्छाचारिता र निरङ्कुशतापूर्वक शासन गरेका थिए लुई सोराउँले भनेका थिए इट इज लिगल बिकज आई विस इट अर्थात् यो चिज यसकारण कानुनी छ किनकि त्यो म चाहन्छु एकजना मन्त्रीको राजीनामामा लुई सोराउँले भनेका थिए सायद मैले पनि राजीनामा दिन पाउने भए यसैबाट प्रष्ट हुन्छ कि लुइस सोरौँ कति विघ्न निरङ्कुश स्वच्छचारी तथा अकर्मण्य शासक थिए भन्ने कुरा लुइस सोरौँ एक स्त्री लम्पट शासक थिए उनीमाथि उनको श्रीमती मेरी एन्टोनेटको पनि प्रभाव हुने गर्दथ्यो नीति निर्माणमा ने पनि मेरी एन्टोनेट हस्तक्षेप गर्ने गर्दथिन् उनी अस्ट्रिया साम्राज्यको राजाको बहिनी रहेकी थिइन् मेरी एकदमै फजुन खर्ची रहेकी थिइन् यिन एकदमै विलासी रहेका कारण भर्सिलिसको दरबारबाट खासै बाहिर निस्कने गर्थेनन् जसको कारण यिनलाई सर्वसाधारण जनताहरूको दुःख पीडाको खासै जानकारी रहँदैनथ्यो एकपटक जनताहरू रोटीको माग गरेर जुलुस निकालिरहेका थिए तब मेरी एन्टोनेटले भिडलाई सुझाव दिएका थिए कि यदि तिमीहरूसँग रोटीको अभाव छ भनेदेखि के खाउन केक किन नखाएको भनेपछि यिनी कति विघ्न स्वेच्छाचारी रहेका थिए भन्ने कुरा यसैबाट सहज रूपमा अड्कल गर्न सकिन्छ यसरी फ्रान्सको शासन पद्धति पूर्ण स्वेच्छाचारी रहेका थिए जुन वंशाणुगत परम्पराद्वारा चल्दै आइरहेको थियो त्यसलाई नियन्त्रण गर्ने कुनै निकाय थिएन कानुन थिएन शासन व्यवस्था सम्पूर्ण रूपमा भ्रष्ट निरङ्कुश तथा निष्क्रिय र शोषणकारी रहेको थियो खासमा भन्नुपर्दा राजाको मुखमै कानुन रहेको थियो भने राजाको इच्छा बमोजिम कानुनहरू लागू गरिन्थ्यो देशमा समान किसिमको कानुनको व्यवस्था थिएन वर्गअनुसारको कानुनको व्यवस्था गरिएको थियो सबैभन्दा तल्लो श्रेणीहरूको मानिसहरूमाथि कष्टदायी कानुनहरूको व्यवस्था गरिएको थियो लुई सोरौँको शासन व्यवस्था जनताहरूको निमित्त यति विघ्न कष्टदायी रहेको थियो कि जसको कुनै हद छैन जुन पीडादायी शासन व्यवस्थाले जनताहरूलाई क्रान्तितर्फ अघि बढ्न प्रेरित गरायो अब लागौँ फ्रान्सिसी क्रान्तिको सामाजिक कारणतर्फ फ्रान्सिसी क्रान्तिको सामाजिक कारणलाई बुझ्न बुझ्नअघि फ्रान्सको सामाजिक स्वरूप तथा सामाजिक बनोटलाई बुझ्न आवश्यक छ किनकि फ्रान्सको समाज एक समान नभएर तिन स्टेट्स अर्थात् तिन वर्गहरूमा विभक्त थिए जसरी नेपालको बाहुनवादी सामाजिक व्यवस्था ब्राह्मणिकल सोसियल अर्डर बिएसओ अनुसार नेपालको समाज चार श्रेणीहरूमा विभक्त छ जस्तो कि ब्राह्मण छेत्री वैष्णव र शुद्र बाहुन श्री छ राजा श्रीपाद राणा श्री तिन र अन्य श्री दुई श्री एक गरी जुन बाहुनवादी सामाजिक व्यवस्था अनुसार बाहुन राजाभन्दा पनि माथि अर्थात् राजाको पनि गुरुको रूपमा रहेको हुन्छ जुन व्यवस्था अन्तर्गत जतिसुकै ठुलो अपराध गरे तापनि बाहुनलाई फाँसी दिने अधिकार राजालाई पनि छैन तसर्थ राणा शासनको विरोध गर्ने चारजना नेवारहरू फाँसीमा लट्किए र सँगै क्रान्ति गर्ने नेता टङ्क प्रसाद आचार्य भने जेल गए कपाल मुण्डन गरियो र पछि उनै नेपालको प्रधानमन्त्री बने ठिक त्यसै गरी फ्रान्समा पनि प्रथम स्टेट्स अर्थात् पादरीवर्ग जस्तो कि पास्टर फादर आदि रहेका थिए दोस्रो स्टेट्समा कुलिन वर्ग र तेस्रो स्टेट्समा सर्वसाधारण वर्गहरू रहेका थिए यसरी फ्रान्सको सामाजिक संरचना तीन वर्गहरूमा विभक्त रहेको थियो प्रथम स्टेट्समा रहेका मानिसहरूमा पनि एकरूपता भने थिएन प्रथम स्टेट्सका मानिसहरू पनि दुई वर्गहरूमा दु विभाजित रहेका थिए प्रथम स्टेट्सका पनि उच्च वर्गहरूमा अपार धन दौलत रहेका थिए किनकि यिनीहरूलाई टाइथ नामको कर उठाउने अधिकार प्रदान गरिएको थियो यिनीहरू सौगतको साथ विलासितापूर्ण जीवन व्यतीत गर्ने गर्दथे यिनीहरूलाई धर्म कर्ममा खासै रुचि थिएन देशको सम्पूर्ण भूभागको पाँचौँ भाग चर्चको नियन्त्रणमा रहेको थियो र चर्चको सम्पूर्ण सम्पत्तिमाथि प्रथम स्टेट्सका उच्च वर्गका पादरीहरूको नियन्त्रण रहने गर्दथ्यो यिनीहरू सम्पूर्ण किसिमको करहरूबाट मुक्त रहेका थिए त्यसै कारण यिनीहरूको जीवन भ्रष्ट अनैतिक तथा विलासितापूर्ण रहेको थियो त्यसै कारण सर्वसाधारण जनताहरू यी उच्च कोटिका पादरी वर्गहरूलाई अत्यधिक घृणा गर्ने गर्दथे मानौ यिनीहरू आफूले आफैलाई राजा नै ठान्ने गर्दथे जसले गर्दा यिनीहरू जनतामाझ अलोकप्रिय हुनुका साथै असन्तोषको कारण पनि बन्ने गरेका गर थिए त्यसै गरी प्रथम स्टेट्सको दोस्रो वर्गका पादरीहरू भने सम्पूर्ण धार्मिक कार्यक्रमहरू सम्पादन गर्ने गर्दथे यिनीहरू धर्म कर्ममा गहिर रुचि राख्ने गर्दथे यिनीहरूको अवस्था सर्वसाधारण जनताहरूको भन्दा खासै फरक थिएन यिनीहरू इमान्दार हुनुका साथै सादा जीवन जिउने गर्दथे यी प्रथम स्टेट्सका दोस्रो दर्जाका पादरीहरू जनतासँग जोडिएका हुने गर्दथे जनताहरूको अवस्था दुःख पीडाहरूमा सहानुभूति राख्ने गर्दथे त्यसको साथै उच्च वर्गका पादरीहरूप्रति घृणाभावले हेर्ने गर्दथे त्यसै कारण यी प्रथम स्टेट्सका दोस्रो दर्जाका पादरीहरूले पनि क्रान्तिको समयमा क्रान्तिलाई नै समर्थन गरेका थिए दोस्रो स्टेट्समा भने सैनिक अफिसरहरू चर्चका कर्मचारीहरू प्रशासकहरू रहेका थिए प्रथम स्टेट्स तथा द्वितीय स्टेट्सका मानिसहरू सरकारलाई कुनै पनि किसिमको कर बुझाउँदैनन्थे बरु तृतीय स्टेट्सका मानिसहरू अर्थात् सर्वसाधारण जनताहरू अर्थात् किसान वर्गहरूमाथि विविध किसिमको करहरू उठाएर उनीहरूलाई शोषण गर्ने गर्दथे कर द्वितीय स्टेट्सका मानिसहरू र प्रथम स्टेट्सका मानिसहरूको जीवनशैली विलासितापूर्ण रहेको थियो लुई चौधौँले सामन्तहरूको अधिकार क्षेत्रलाई कटौती गरेर सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेका थिए उनीहरूको विशेष अधिकारलाई कटौती गरेर सम्पूर्ण शक्ति आफूमा केन्द्रित गरेका थिए अब तृतीय स्टेट अर्थात् फ्रान्सको तेस्रो दर्जाका मानिसहरूको कुरा गरौँ तेस्रो दर्जाका मानिसहरू भन्नाले वर्णाश्रमी व्यवस्था अन्तर्गतको शुद्र स्वरको मानिसहरूभन्दा खासै फरक नपर्ला शुद्र भन्नाले किसान अर्थात् अरूको सेवक भनेर बुझ्नुपर्ने हुन्छ फ्रान्समा तृतीय स्टेट भन्नाले मध्यमवर्ग किसान मजदुर शिल्पी व्यापारी तथा बुद्धिजीवी मानिसहरूलाई तृतीय स्टेटमा राखिएको थियो तृतीय स्टेटका मानिसहरू अत्यधिक चरम शोषण चरम असमानता सहेर बाँच्नु परिरहेको थियो तृतीय स्टेटका कतिपय मानिसहरूमा धन तथा दौलत भए तापनि उनीहरूको समाजमा कुनै प्रतिष्ठा भने थिएन जस्तो कि वर्णाश्रमी व्यवस्था अन्तर्गत अति अतिशूद्र कायम गरिएका कामी दमाइहरू पढेर डक्टर बने तापनि आर्थिक आर्जन गरे तापनि समाजमा उनीहरूको सामाजिक प्रतिष्ठा भने हुँदैन ठिक त्यस्तै गरी द्वितीय स्टेटका मानिसहरूको आर्थिक स्थिति दयनीय रहेको थियो यिनीहरूको अनेक किसिमका समस्याहरू रहेका थिए देशमा प्रथम तथा द्वितीय स्टेटका मानिसहरू राज्यलाई कुनै पनि किसिमको कर तिर्दैनथे बरु उल्टे कर असुल्ने काम गर्ने गर्दथे तृतीय स्टेटका किसानहरू राज्य चर्च तथा जमिन्दारहरूलाई अनेक किसिमका करहरू तिर्ने गर्दथे मानिसहरूले बुझाउने सम्पूर्ण करहरूमा प्रथम तथा द्वितीय श्रेणीका मानिसहरूको नियन्त्रण हुने गर्दथ्यो तृतीय स्टेटका मानिसहरू अनेक थरी करहरू तिर्ने गर्दथे तथापि त्यसको अलावा अनेक थरी सामन्तीहरूको अत्याचार सहन यिनीहरू बाध्य थिए सामन्तीहरूद्वारा दिइने अनेक थरी कष्ट एवं असुविधा र त्यसमाथि राजतन्त्रले साँधेको मौनताले तृतीय स्टेटका मानिसहरू यति बिघ्न दुखी एवं क्रुद्ध थिए कि यिनीहरू क्रान्तिको निम्ति एउटा न्यू मात्रै पर्खेर बसिरहेका थिए अधिकांश किसानहरू बन्दुवा मजदुरको रूपमा रहेका थिए जसको आफ्नो भने कुनै खेतीपाती थिएन उनीहरू सामन्तहरूको हरुवा चरुवा गोठाला भएर काम गर्ने गर्दथे यिनीहरूको सङ्ख्या फ्रान्समा सबैभन्दा बढी लगभग दुई करोडको हारहारीमा रहेको थियो जब जब फ्रान्स युद्धमा सहभागी बन्दै जान्थ्यो तब तब किसानहरूमाथि अनेक थरी नयाँ नयाँ करहरू थोपर्दै गइन्थ्यो तृतीय स्टेटमा दुई वर्गहरू रहेका थिए जसमध्ये पनि व्यापारी शिक्षक वकिल डक्टर लेखक कलाकार कर्मचारी आदि तृतीय स्टेटका मानिसहरू भए तापनि आर्थिक रूपमा वैचारिक रूपमा सम्पन्न थिए यिनीहरू चेतनशील भए तापनि आर्थिक रूपमा के खाउँ र के लाउँको स्थिति नरहे तापनि कुलीन वर्गको नजरमा पादरीहरूको नजरमा यिनीहरूको सामाजिक प्रतिष्ठा भने थिएन किनकि यी मध्यम वर्गका मानिसहरू आफ्नो श्रम बेचेर आर्थिक उपार्जन गर्ने गर्दथे भने कुलीन वर्ग तथा पादरी वर्गहरू चाहिँ अरूको श्रम शोषण गरेर विलासितापूर्ण जीवन व्यतीत गर्ने गर्दथे मध्यम वर्गमा व्यापारी शिक्षक वकिल डक्टर लेखक कलाकार कर्मचारी आदि रहे तापनि यो वर्गलाई तृतीय स्टेटमा राखिएको थियो यी वर्गलाई पनि राजनीतिक क्षेत्रमा कुनै पनि अधिकार प्राप्त थिएन कुलीन वर्ग तथा पादरी वर्गले मध्यम वर्गका मानिसहरूलाई हेर्ने नजर सही थिएन सम्मानजनक थिएन त्यसै कारण कुलीन वर्ग तथा पादरी वर्गको सामाजिक श्रेष्ठताप्रति मध्यम वर्गका मानिसहरू घृणा गर्ने गर्दथे राजनीतिक व्यवस्थालाई परिवर्तन गरेर आफ्नो अधिकारहरू प्राप्त गर्न चाहन्थे त्यसै कारण फ्रान्सको क्रान्तिमा मध्यम वर्गको महत्त्वपूर्ण योगदान रहेको थियो किनकि फ्रान्सको क्रान्तिको नेतृत्व नै ने यी मध्यम वर्गले गरेका थिए मध्यम वर्गले क्रान्तिको नेतृत्व यस कारणले गरेका थिए कि यी मध्यम वर्गका मानिसहरूले एसिया देशहरूसँग व्यापार गरेर आर्थिक उपार्जन गरेका थिए तर सामन्तीहरूले विभिन्न किसिमको करहरू लगाएको कारणले गर्दा यिनीहरूले ठाउँ ठाउँमा अनेक थरीको करहरू तिर्नुपर्ने हुन्थ्यो त्यसै कारण यी मध्यम वर्गका मानिसहरू स्वतन्त्र व्यापार तथा व्यवसायको निमित्त सङ्घर्ष गरिरहेका थिए त्यसै कारण फ्रान्सको क्रान्ति दुई परस्पर विरोधी गुटहरूको सङ्घर्षको उपज हो एक राजनीतिक रूपमा प्रभावशाली गुट जसमा कुलीन वर्ग तथा पादरी वर्ग रहेका थिए भने अर्कोतर्फ आर्थिक रूपमा प्रभावशाली गुट जसमा व्यापारी शिक्षक वकिल डक्टर लेखक कर्मचारी आदि रहेका थिए भने उनीहरूको ब्याक सपोर्टमा करोडौँ सर्वसाधारण किसानहरू पनि रहेका थिए त्यसै कारण फ्रान्सको राजनीति तथा सरकारमा कसले आफ्नो प्रभुत्व कायम गर्ने भन्ने सङ्घर्षको परिणामस्वरूप सन् सेभेन्टिन हन्ड्रेड एट्टी नाइनमा फ्रान्सको क्रान्ति सुरुवात भएको थियो अब लागौँ फ्रान्सिसी क्रान्तिको अर्को कारण आर्थिक कारणतर्फ फ्रान्सको आर्थिक स्थितिको कुरा गर्ने हो भने फ्रान्सको आर्थिक स्थिति सङ्कटग्रस्त एवं जर्जर बनिसकेको थियो वास्तवमा राजपरिवारको फजुल खर्ची तथा विलासितापूर्ण जीवनशैली र लुई चौधौँको समयमा फ्रान्सले पटक पटक युद्धमा भाग लिएको कारणले गर्दा फ्रान्सको राज्यकोष खाली भइसकेको थियो लुई चौधौँको मृत्यु पश्चात लुई पन्ध्रौँले पनि ब्रिटेनसँग सप्तवर्षीय युद्ध सेभेन इयर्स वार लडेको थियो जसले फ्रान्सको राज्यकोषमाथि पनि यति विघ्न बोझ थोपऱ्यो कि जसले गर्दा राज्यकोष भर्न लुई पन्ध्रौँले जनतामाथि अत्यधिक कर थोपर्न बाध्य भयो फ्रान्समा रहेका तृतीय स्टेटका मानिसहरू पहिला नै सरकारको र चर्चको अनेक थरी करबाट हैरान बनेका थिए त्यसमाथि पनि सरकारले अनेक थरी करहरू थोपर्न थालेपछि जनताहरू थप भड्किन पुगे सप्तवर्षीय युद्ध फ्रान्सिसी क्रान्तिको प्रमुख कारण त बन्यो भन्यो सप्तवर्षीय युद्ध अमेरिकी क्रान्तिको पनि प्रमुख कारण बन्न पुग्यो किनकि सप्तवर्षीय युद्धको कारण ब्रिटेनको पनि राज्यकोष खाली हुन पुग्यो जसले गर्दा ब्रिटेनले आफ्नो राज्यकोष बन्न अमेरिकामा अत्यधिक करहरू असुल्न सुरु गर्यो जसको कारण ती समस्त ब्रिटिस उपनिवेशहरूले स्वतन्त्रताको निमित्त सङ्घर्ष गर्न थाले सप्त वर्षीय युद्ध अमेरिकामा रहेको फ्रान्स र ब्रिटेनको उपनिवेशहरूको विवादको कारण लडिएको थियो जुन युद्धमा फ्रान्स पराजित भएको थियो लुई पन्ध्रौँको मृत्युपछि सत्तामा लुई सोह्रौँ आए यिनी पनि लुई पन्ध्रौँ जस्तै अकर्मण्य तथा अदूरदशी शासक रहेका थिए यिनले पनि आफ्नो शासनकालमा अमेरिकी स्वतन्त्रता सङ्ग्राममा भाग लिएर फ्रान्सको आर्थिक स्थितिलाई झन् जर्जर बनाएका थिए वास्तवमा भन्नुपर्दा अमेरिकी क्रान्तिकारी युद्धसँग फ्रान्सको कुनै सरोकार वा लेना दिन थिएन अमेरिकी स्वतन्त्रता युद्धमा ब्रिटेन विजयी बन्नु र पराजित बन्नुमा फ्रान्सलाई कुनै लेना दिन छँदै थिएन तथापि उक्त युद्धमा फ्रान्सले यसकारणले सहभागिता जनाएको थिए कि किनकि ब्रिटेनले सप्त वर्षीय युद्धमा फ्रान्सलाई अपमानजनक ढङ्गले हराएको थियो जसको कारण अमेरिकामा फ्रान्सको उपनिवेश समाप्त भएको थियो त्यसैको बदलास्वरूप अमेरिकी क्रान्तिकारी युद्धमा फ्रान्सले सहभागिता जनाएको थियो कि फ्रान्स केवल एकपटक ब्रिटेन पराजित भएको हेर्न चाहन्थ्यो त्यसै कारण अमेरिकी क्रान्तिकारी युद्धमा फ्रान्सले ब्रिटेनको उपनिवेशहरूलाई आर्थिक तथा सैनिक सहायताहरू प्रदान गरेका थिए अमेरिकी क्रान्तिकारी युद्धमा ब्रिटेन पराजित हुनुमा फ्रान्सको महत्त्वपूर्ण भूमिका रहेको थियो अमेरिकी क्रान्तिकारी युद्धमा ब्रिटेन पराजित भयो अमेरिकाका समस्त उपनिवेशहरू पनि स्वतन्त्र बन्न पुगे तर फ्रान्सको अत्यधिक क्षति आर्थिक रूपमा क्षति हुन पुग्यो तर उसलाई प्राप्ति भने केही पनि हात लागेन उदाहरणको रूपमा अफगानिस्तानमा रसियाको विरुद्धमा अमेरिकाले मुजाहिदिनलाई हात हतियार तथा आर्थिक सहायता प्रदान गरेको थियो किनकि अमेरिका एकपटक रसिया पराजित भएको हेर्न चाहन्थ्यो पराजित गराएरै छाडे पनि तर अमेरिकालाई हात भन्ने केही पनि लागेन फेरि सन् टु थाउजन्ड वानमा अमेरिकी सेना अफगानिस्तानमा आएपछि फेरि रसिया तथा चिनले तालिबानलाई सहायता प्रदान गर्न थाल्यो किनकि चिन तथा रसिया अमेरिका एकपटक पराजित भएको हेर्न चाहन्थ्यो त्यसै गरी फ्रान्स पनि एकपटक ब्रिटेन पराजित भएको हेर्न चाहन्थ्यो त्यही उद्देश्यले गर्दाखेरि फ्रान्सले अमेरिकाको ब्रिटिस उपनिवेशहरूलाई आर्थिक तथा सैनिक सहायता प्रदान गरेको थियो तर अमेरिकाले ब्रिटेनलाई पराजित गरे तापनि फ्रान्सलाई भने केही पनि हात लागेको थिएन केवल उसले आर्थिक क्षति मात्रै बिहोर्नु परेको थियो अमेरिकी युद्ध तथा अफगान युद्धको विषयमा जानकारी लिन चाहनुहुन्छ भने मेरा यी भिडियोहरू हेर्नुहोला जसमा मैले धेरैभन्दा धेरै जानकारी गराउने चेष्टा गरेको छु लुई चौधौँले अनेकन युद्धहरूमा सहभागिता जनाएको थियो लुई पन्ध्रौँले सप्त वर्षीय युद्धमा सहभागिता जनायो र लुई सोह्रौँले अमेरिकी स्वतन्त्रता क्रान्तिमा सहभागिता जनाएको कारण फ्रान्सको अर्थतन्त्र जर जर्जर बनिसकेको थियो त्यसको अलावा पनि फ्रान्सको सम्राट सम्राज्ञी तथा उनको परिवारले राज्यको अत्याधिक ढुकुटीको खर्च गरिदिन्थे बाह्र सय बर्षिडिजलाई त लुटपाटको साधन नै मान्ने गरिन्थ्यो दरबारमा बसेर जनताको रगत र पसिनामाथि लुट मचाउने राजपरिवारलाई पैसा कहाँबाट आउँथ्यो त कहाँबाट आउँथ्यो भन्दा उनीहरूले तृतीय स्टेटका सर्वसाधारण जनताहरूमाथि किसानहरूमाथि अत्याधिक करहरू थोपर्ने गर्दथे वास्तवमा तृतीय स्टेटका जनताहरूलाई करसँग कुनै आपत्ति थिएन तर कर समानतामूलक हुनुपर्छ भन्ने उनीहरूको मान्यता रहेको थियो तर कर समानतामूलक रहेको थिएन त्यसमा सर्वसाधारण जनताहरू अर्थात् तृतीय स्टेटका मानिसहरू असन्तुष्ट थिए किनकि प्रथम स्टेटका पादरी वर्ग र द्वितीय स्टेटका कुलीन वर्गलाई राजनीतिक रूपमा विशेषाधिकार प्राप्त थियो उनीहरूले कुनै पनि किसिमको करहरू तिरिराख्नु आवश्यक थिएन तर देशमा प्रतिष्ठा र अभाव उनीहरूकै अत्याधिक हुने गर्दथ्यो देशमा तृतीय स्टेटका मानिसहरूको सङ्ख्या अत्याधिक रहेको थियो तृतीय स्टेटका वर्गका मानिसहरूको स्थिति आर्थिक रूपमा ठिकठाक थियो तर पादरी वर्ग तथा कुलीन वर्गको तुलनामा निकै कम त्यसको अलावा किसान र मजदुर वर्गको स्थिति त दयनीय नै रहेको थियो तथापि यिनै तृतीय स्टेटका गरिब दुखीहरू नै सबैभन्दा बढी राज्यलाई करहरू तिर्ने गर्दथे फ्रान्सको कर प्रणाली को यति बिग्न असन्तोषजनक रहेको थियो कि जुन वर्गसँग पैसै थिएन उनीहरू कर तिर्न बाध्य थिए र जोसँग अत्यधिक पैसा थिए उनीहरू करमुक्त थिए जसको कारण फ्रान्सको ढुकुटी अत्यन्त गम्भीर मोडमा आइसकेको थियो फ्रान्स ऋणमा यति विघ्न डुबिसकेको थियो कि उनको राज्यको ढुकुटीले अब ब्याजसम्म तिर्न नपुग्ने स्थितिमा आइसकेको थियो जसको कारण अब राज्य नै असफल हुन सक्ने स्थितिमा पुगिसकेको थियो देशको आर्थिक दुरावस्थालाई सुधार गर्नको निमित्त देशको व्यापारिक क्षेत्रलाई प्रोत्साहित गर्न सकिन्थ्यो तर फ्रान्सको वाणिज्य नीति यति विघ्न भ्रष्ट एवं अनियन्त्रित थियो कि जहाँबाट देशको उत्पादन एवं व्यापारमा सुधार गर्नु र देशको ढुकुटीमा सुधार ल्याउनु असम्भव प्राय देखिन्थ्यो लुइस सोरौँ आफैमा गलत त थिएनन् उनी चाहन्थे कि देशमा सुधार आओस् तर उनीमा देश हितमा कानुनहरू लागू गर्न सक्ने हैसियतका भने उनी थिएनन् उनी एक अकर्मण्य नेता शासक रहेका थिए लुइस तुर्गो नेकर जस्ता आर्थिक सल्लाहकारहरूको माध्यमद्वारा देशको आर्थिक सङ्कटबाट छुटकारा दिलाउने प्रयास भने नगरेका पनि होइनन् तर उनी असमर्थ रहे किनकि लुइस सोनौंले देशको सङ्कट मोचन गर्न प्रथम र द्वितीय स्टेटका दुवै स्टेटका पादरी तथा कुलिन वर्गमाथि कर थोपर्ने प्रयास गरेका थिए तर प्रथम तथा द्वितीय स्टेटका विशेष विशेषाधिकार प्राप्त व्यक्तिहरूले आफूमाथि कर थोपर्ने प्रस्तावलाई अस्वीकार गरिदिए फलस्वरूप प्रथम तथा द्वितीय स्टेटका मानिसहरूमाथिको कर छुट प्रणाली अर्थात् विशेषाधिकारलाई खारेज गर्न स्टेट जनरलको बैठक बोलाउनु पर्ने आवाजहरू उठ्न थाल्यो र सन् सेभेन्टिन हन्ड्रेड एट्टी नाइनमा स्टेट जनरलको बैठक भयो त्यसमा उठेको तृतीय स्टेटका मानिसहरूको असन्तुष्टिसँगै फ्रान्सको क्रान्तिको आरम्भ हुन पुग्यो त्यसै कारण फ्रान्सको आर्थिक दुरावस्थालाई पनि फ्रान्सको क्रान्तिको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ अब लागौँ फ्रान्सिसी क्रान्तिको अन्तिम कारण दार्शनिकहरूको भूमिकातर्फ फ्रान्सिसी क्रान्तिको निमित्त दार्शनिकहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको थियो कतिपय इतिहासकारहरूको अनुसार दार्शनिकहरूको विचारले नै वास्तवमा फ्रान्सको क्रान्तिको जन्म गराएको हो कतिपय आलोचकहरू भने चाहिँ फ्रान्सको क्रान्ति दार्शनिकहरूको उपज नभएर तत्कालीन समयको शासकहरूको गलत शासन व्यवस्थाको उपज ठान्दछन् कसको कुरा सही हो भनेर निष्कर्ष निकाल्नुभन्दा अघि निष्कर्षमा पुग्नुभन्दा अघि दार्शनिकहरूको विचारलाई पनि निहालौँ सबैभन्दा पहिला तत्कालीन दार्शनिक तत्कालीन विचारक मन्डेस्कीको विचारलाई हेरौँ मन्डेस्कीले आफ्नो पुस्तक द स्पिरिट अफ लजमा राजाको दैवी अधिकारको खण्डन गरेका थिए उनले तत्कालीन राजनीतिक व्यवस्थाको आलोचना गर्दै विकल्प पनि प्रस्तुत गरिदिएका थिए मन्डेस्कुले आफ्नो पुस्तकमा भनेका थिए कि फ्रान्सको राजा निरङ्कुश छ किनकि कार्यपालिका न्यायपालिका र व्यवस्थापिका एउटै व्यक्तिको हातमा अर्थात् राजाको नियन्त्रणमा रहेको छ त्यसै कारण फ्रान्सको जनताले स्वतन्त्रता प्राप्त गर्न नसकिरहेको हो भन्ने विचार व्यक्त गरेका थिए मन्डेस्कुले शक्ति पृथकीकरणमा जोड दिएका थिए उनले शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन गरेका थिए जस अन्तर्गत राज्यको प्रमुख अङ्गहरू कार्यपालिका न्यायपालिका र विधायिका अलग अलग व्यक्तिहरूको हातमा राख्नुपर्ने सुझाव दिएका थिए मन्डेस्कीले इङ्ल्यान्डको सरकारलाई आदर्शको रूपमा बताएका थिए किनकि त्यहाँ संवैधानिक राजतन्त्र रहेको थियो फ्रान्सको तुलनामा इङ्ल्यान्डका जता जनताहरू स्वतन्त्र रहेका थिए राजा निरङ्कुश नभएर रबर स्ट्याम्पको रूपमा मात्रै थपनाको रूपमा मात्रै रहेको थियो हुन त मन्डेस्क्युले न क्रान्तिको कुरा गरेका थिए न त राजतन्त्रलाई समाप्त गर्ने कुरा नै गरेका थिए उनले शक्ति पृथकीकरणको सिद्धान्तद्वारा निरङ्कुश राजतन्त्रमाथि प्रहार गरिरहेका थिए उनले निरङ्कुश राजतन्त्रको ठाउँमा संवैधानिक राजतन्त्रको वकालत गरेका थिए तर जनताको क्रान्तिले फ्रान्समा लोकतन्त्रको बो स्थापना गरिदिएको थियो मन्टेस्कीको द स्पिरिट अफ लज यति लोकप्रिय पुस्तक बनेको थियो कि जसको तिन वर्षमा छवटा संस्करणहरू प्रकाशित भएको थियो तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपालमा पनि काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी कुनै पनि पार्टी लोकतन्त्रको पक्षमा थिएन उनीहरू निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्र चाहन्थे तर जनताको सङ्घर्षले नेपालमा लोकतन्त्र स्थापित गरिदिए अब लागौँ अर्को दार्शनिक भोल्टेयरतर्फ भोल्टेयरले आफ्नो पुस्तक ल्याटर्स अन द इङ्ग्लिसको माध्यमद्वारा ब्रिटिसको उदार राजनीति धर्म तथा विचारको स्वतन्त्रतालाई फ्रान्सको राजनीतिक सामाजिक व्यवस्थासँग तुलना गरेर फ्रान्सको कमी कमजोरीहरू सर्वसाधारण मानिसहरूको सामु प्रस्तुत गरिदिएका थिए भोल्टेयरको उक्त पुस्तक लेटर्स अन द इङ्लिस प्रतिबन्धित बन्नु अघि एकदमै लोकप्रिय रहेको थियो भोल्टेरले आफ्नो पुस्तक लेटरस अन द इङ्लिस मार्फत चर्चको भ्रष्ट आचरण असहिष्णुता अन्याय दमन एवं अत्याचारको तीव्र विरोध गरेका थिए भोल्टेरले आफ्नो पुस्तक मार्फत चर्चको भ्रष्टतामाथि औँला उठाउँदै भनेका थिए कि अब त एउटा पनि इसाई जीवित छैन एउटा जीवित थियो उसलाई सुलीमा चढाइयो उनले आफ्नो पुस्तक मार्फत एउटा क्रान्तिकारी नारा दिएका थिए जसमा भनेका थिए कि प्रत्येक कुख्यात तथा बदनाम चिजहरूलाई कुल्जी दियो जुन नारा स्पष्ट रूपमा फ्रान्सको निरङ्कुश राजतन्त्र एवं चर्चको अत्याचारमाथि ठाडो प्रहार रहेको थियो एकजना प्रोफेसर केटेलवीले भनेका थिए कि भोल्टेयर इज द इन्टलेक्चुअल गड अफ फ्रान्स अर्थात् भोल्टेयर फ्रान्सको बौद्धिक ईश्वर हुन् भोल्डेयरले फ्रान्समा पनि इङ्ल्यान्डको जस्तै संवैधानिक राजतन्त्रको शासन व्यवस्था चाहन्थे उनले भनेका थिए कि म सयवटा मुसारको स्थानमा एउटा सिंहको शासन चाहन्छु भोल्डेयरले पनि मोन्डेस्कीले जस्तै न राजतन्त्रको अन्त्यको कुरा गरेका थिए न त क्रान्तिको कुरा नै गरेका थिए तर उनले फ्रान्सको पुरातनवादी व्यवस्थाको कमी कमजोरीहरू जनतामाथि उतारेर क्रान्तिको वातावरण बने निर्माण गरिदिएका थिए अब अर्को विचारक अर्को दार्शनिक रुसोको विचारधारालाई पनि हेरौँ रुसोले पनि आफ्नो पुस्तकहरू एमएल सोसियल कन्ट्याक्ट तथा रुसोनीको माध्यमद्वारा मानिसहरूको स्वतन्त्रतामा जोड दिएका थिए रुसोले भनेका थिए कि मानिसहरू स्वतन्त्र रूपमा जन्मिएको भए तापनि उनीहरू सर्वत्र जन्जिरहरूबाट जकडिएको छ यी जन्जिरहरूबाट स्वतन्त्रता प्राप्त गर्ने एउटै मात्रै उपाय रहेको छ जसको निमित्त मानिसहरू आदिम समय अर्थात् प्रकृतितर्फ फर्किनु पर्ने हुन्छ रुसोका अनुसार सामूहिक इच्छाले निर्माण भएको राज्यले अनिवार्य रूपमा समाजलाई सर्वोपरि मानेर आफ्नो गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ जसलाई जनताले सरकारको जिम्मेवारी सुम्पिएको छ ऊ जनताको स्वामी नभएर सेवक हो तसर्थ उसले जनताहरूको आज्ञा पालना गर्नुपर्ने हुन्छ रुसोको कथन थियो कि देशको सार्वभौम सत्ता जनतामा निहित रहेको हुनुपर्दछ न कि कुनै व्यक्तिको नाममा वा संस्थाको नाममा तर फ्रान्सको सार्वभौम सत्ता राजा वा राजसंस्थामा निहित रहेको थियो अन्य दार्शनिकहरू जस्तै रुसोले पनि क्रान्तिको कुरा गरेका थिएनन् तर प्रत्येक व्यक्तिहरूको स्वतन्त्रता एवं समानताको अधिकारहरूको जिकिर आफ्ना पुस्तकहरूमा गरेका थिए खासमा भन्ने हो भने फ्रान्सेसी क्रान्तिको मूल नारा समानता स्वतन्त्रता एवं भातृत्व रुसोको विचारधाराबाट प्रभावित थियो जुन पूर्वीय दर्शनमा बुद्धको दर्शनको मूल भाव हो रुसोको उक्त पुस्तक सोसल कन्ट्याक्ट यति विघ्न लोकप्रिय थियो कि जसको एक वर्षमै तेह्रवटा संस्करणहरू प्रकाशित भएका थिए नेपोलियन बोनापाटले पनि भनेका थिए कि यदि रुसो नहुन्थ्यो भने फ्रान्सको क्रान्ति नै हुने थिएन यी माथि उल्लेखित दार्शनिकहरूको अलावा अन्य विद्वानहरूको भूमिका पनि फ्रान्सको क्रान्तिमा महत्त्वपूर्ण रह्यो दिदरोले दार्शनिकहरूको विचारहरूलाई सङ्कलन गरेर इन्साइक्लोपेडिया अर्थात् ज्ञानको प्रकाशन गरेका थिए जसमा शासकहरूको खराबीहरू चर्चको वस्तुता साथै देशमा रहेको व्याप्त असमानतालाई उजागर गरिएको गर थियो जसको कारण फ्रान्सको सरकारले दिदरोलाई आफ्नो घोर शत्रु घोषित गर्दै उनको पुस्तकमाथि प्रतिबन्ध लगाइदिएका थिए तत्कालीन समयमा केही अर्थशास्त्रीहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको थियो जसमा तुर्गो क्वेस्ने मिराबो जस्ता अर्थशास्त्रीहरू रहेका थिए यी अर्थशास्त्रीहरू फ्रान्सको व्याप्त डामाडोल अर्थव्यवस्थाहरूमाथि विश्लेषण गर्ने गर्दथे अर्थशास्त्रीहरूको समूहलाई फिजियोक्राथको नामले चिन्ने गरिन्थ्यो जसमध्ये क्वेस्नेले मुक्त व्यापारमा जोड दिएका थिए उत्पादन र वितरणमा पूर्ण स्वतन्त्रता हुनुपर्ने कुरामा जोड दिएका थिए साथै उत्पादनका सामग्रीहरूमाथि लगाइने समस्त करहरूको विरोध गरेका थिए कोस्नेको भनाइरहेको थियो सम्पूर्ण सम्पत्तिको मूल स्रोत भूमि हो तसर्थ भूमिमाथि नै कर लगाउनु पर्दछ न कि उत्पादनको सामग्री तथा व्यापार व्यवसायमा यसरी विभिन्न विचारकहरूले विभिन्न दार्शनिकहरूले आफ्नो पुस्तकहरू मार्फत आफ्नो विचारहरू जनतासम्म प्रस्तुत गरेर फ्रान्सको क्रान्तिलाई महत्त्वपूर्ण योगदान दिएका थिए फ्रान्सिसी क्रान्तिको अन्य पनि धेरै कारणहरू रहेका छन् किनकि यति भयानक क्रान्ति जसले पुस्तैनी राजतन्त्रको अन्त्य गरिदियो जुन एउटा वा दुईवटा कारणले मात्रै सम्पन्न हुन असम्भव मान्ने गरिन्छ हामीले अघि नै चर्चा गरिसकेका छौँ कि लुई चौधौँले अनेक युद्धहरूमा सहभागिता जनाएका थियो लुई पन्ध्रौँले पनि सप्त वर्षीय युद्ध लडेका थिए त्यसमाथि पनि लुइ सोह्रौँले अमेरिकी स्वतन्त्रता सङ्ग्राममा सहभागिता जनाएपछि र दरबारको विलासितापूर्ण जीवनयापनको कारण फ्रान्सको अर्थव्यवस्था तहस नहस नै बन्न पुगेको थियो लुई सोरौंले फ्रान्सको आर्थिक दुरावस्थालाई समाप्त गर्ने चेष्टा पनि नगरेका होइनन् लुई सोरौंले देशको अर्थव्यवस्थामा सुधार ल्याउन तुर्गो नेकर कोलोन जस्ता अर्थशास्त्रीहरूको सहारा पनि लिएका थिए जसमा कोलोनले देशको अर्थव्यवस्थामा सुधार ल्याउन विशेषाधिकार प्राप्त अर्थात् करमुक्त वर्ग द्वितीय स्टेटका मानिसहरू कुलीन वर्गमाथि कर लगाउन सुझाव दिएका थिए तर कुलिन वर्गहरूमाथि कर लगाउने प्रस्ताव कुलिन वर्गले अस्वीकार गरिदिए जसको कारण स्टेट जनरलको बैठक आह्वान गरियो स्टेट जनरलको बैठक एक सय पचहत्तर वर्षपछि सन् सेभेन्टिन एट्टी नाइनमा सम्पन्न हुँदै थियो स्टेट जनरलको बैठकको खबर सुनेर सबै वर्गका मानिसहरू उत्साहित रहेका थिए किनकि सबै वर्गका मानिसहरूको आफ्नै आफ्नै स्वार्थहरू रहेका थिए कुलीन वर्गहरू लुई चौधौँले दिएको आफ्नो विशेषाधिकार पुनः प्राप्त गर्न सकिन्छ कि भन्ने आशामा थिए मध्यम वर्गहरू आफ्नो उदार तथा प्रगतिशील नीति तथा कार्यक्रमहरू लागू गर्न सकिन्छ कि भन्ने आशामा थिए भने किसानहरू चाहिँ सामन्तीहरूको विशेषाधिकारको विरोध गरेर सामन्तीहरूको शोषणबाट सदा सदालाई मुक्त भएर आफ्नो अधिकार सुरक्षित गर्न सकिन्छ कि भन्ने आशामा थिए तसर्थ राजतन्त्रको समर्थनमा फ्रान्सिसी जनताहरूको कुनै पनि वर्ग तयार थिएनन् फ्रान्सिसी जनताहरूको अधिकारको छिनोफानो स्टेट्स जनरलको अधिवेशनबाट गर्ने तयारी भयो तर अधिवेशनको मताधिकार प्रणालीको विषयमा तृतीय स्टेट्सका र अन्य स्टेट्सका मानिसहरूबिच विवाद हुन पुग्यो किनकि मताधिकार प्रणालीमा प्रत्येक स्टेटलाई एक एक भोटको अधिकार प्रदान गर्ने कुरा भयो र जम्मा तिन भोट हुने भयो जसमा प्रथम स्टेट्स र द्वितीय स्टेट्स जो विशेष अधिकार प्राप्त वर्गहरू थिए उनीहरूको एक एक भोट र तृतीय स्टेटको एक भोट हुने भयो प्रथम स्टेट र द्वितीय स्टेटमा पादरी तथा कुलिन वर्गहरू थिए उनीहरूको दुई भोट विशेषाधिकारको पक्षमा देखिने भयो र तृतीय स्टेटका किसानहरूको एक भोट अल्पमतमा रहने देखियो जबकि सबैभन्दा बढी सङ्ख्या किसानहरूको रहेको थियो भने प्रतिनिधिहरू पनि किसान वर्ग अर्थात् तृतीय स्टेटको सबैभन्दा बढी उपस्थित रहेका थिए जबकि स्टेट जनरलको बैठकमा सबैभन्दा बढी प्रतिनिधिहरू तृतीय स्टेटका थिए जबकि छ सयजना तृतीय स्टेटका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने अन्य वर्गकाहरू तिन तिन सयजनाको हारिमा उपस्थित रहेका थिए उक्त स्टेट जनरलको अधिवेशनमा सबैभन्दा बढी प्रतिनिधिहरू तृतीय स्टेटका उपस्थित थिए जसले गर्दा सम्पूर्ण प्रतिनिधिहरूको एकैपटक मतदान गराएर बहुमतद्वारा निर्णय लिन तृतीय स्टेटले अनुरोध गरे तर उक्त प्रस्ताव अस्वीकार भएपछि तृतीय स्टेट बहुमतमा भएर पनि अल्पमतमा पर्ने देखियो त्यसै कारण तृतीय स्टेटले स्टेट जनरलको अधिवेशनलाई बहिष्कार गर्दै तृतीय स्टेटका प्रतिनिधिहरूले आफूलाई समस्त राष्ट्रको प्रतिनिधि मान्दै स्वयंलाई राष्ट्रियसभा नेसनल एसेम्ब्ली घोषित गरे र रह नजिकै रहेको टेनिस कोर्टमा आफ्नो सभाको आयोजना गरे सन् सेभेन्टिन एटी नाइन जुन ट्वेन्टीमा आएर राष्ट्रियसभाले आफूहरू संविधान नबन्जेलसम्म विघटित नहुने घोषणा गरे जुन फ्रान्सिसी क्रान्तिको एक महत्त्वपूर्ण घटना रहेको थियो फलस्वरूप त्यसको एक हप्तापछि अर्थात् सन् सेभेन्टिन एटी नाइन जुन ट्वेन्टी सेभेनमा तत्कालीन राजा लुइसोरोले तिनवटै स्टेट्सका प्रतिनिधिहरूलाई संयुक्त रूपमा एकैसाथ बैठक बस्ने अनुमति दिए जुन तृतीय स्टेटको जितको सुरुवात र प्रथम तथा द्वितीय स्टेटको पराजयको सुरुवातको रूपमा रहेको थियो र रा राजाको पनि पराजयको सुरुवातको रूपमा रहेको थियो स्टेट जनरलको संयुक्त बैठक सम्पन्न भएपछि स्टेट जनरल नेसनल एसेम्ब्ली अर्थात् राष्ट्रियसभामा परिणत हुन पुग्यो त्यही राष्ट्रियसभाले सन् सेभेन्टिन एट्टी नाइन जुलाई नाइनमा आफूलाई संविधान सभा कन्स्टिटुएन्ट एसेम्ब्ली घोषित गरेर संविधान निर्माणलाई आफ्नो प्रमुख लक्ष्य बनाएर अघि बढ्यो सोही समयमै तत्कालीन राजा लुई सोरौंले अर्थशास्त्री नेकरलाई बर्खास्त गरिदिए जसले जनता आफ्नो समर्थक मान्ने गर्दथे राजाको उक्त कदमलाई जनताले क्रान्तिलाई कुल्चिने प्रयास गरेको रूपमा बुझिदिए ठिक त्यही समयमा बास्टिल किल्लामा राजाले हात हतियार भण्डारण गरेर राखेको खबर अफवाहको रूपमा फैलियो जसले गर्दा सन् सेभेन्टिन एटी नाइन जुलाई फोर्टिनको दिन पेरिसको भिडले बास्टिल किल्ला तोडेर कैदीहरू पनि मुक्त गरिदिए तसर्थ बास्टिल किल्लाको पतनलाई निरङ्कुस्ताको पतन र सर्वसाधारण जनताको विजयको रूपमा हेर्ने गरिन्छ जुन वास्तवमा क्रान्तिको उद्घोष रहेको थियो तसर्थ जुलाई फोर्टिनलाई स्वतन्त्रता दिवसको रूपमा फ्रान्सले मनाउने गर्दछ वास्तवमा उक्त दिन युगान्तकै नै घटना भएको मान्ने गरिन्छ बास्टिल किल्लाको पतनलाई इतिहासमा द स्टम्पिङ अफ द बास्टिल भन्ने गरिन्छ यी विविध कारणहरूले गर्दा फ्रान्सको क्रान्ति सन् सेभेन्टिन एट्टी नाइन मे फाइभदेखि सुरु हुन पुग्छ फ्रान्सको क्रान्ति चरणबद्ध रूपमा सम्पन्न भएको छ फ्रान्सको क्रान्ति जम्मा जम्मी चार चरणहरूमा सम्पन्न भएको छ तसर्थ यसलाई हामी छोटकरीमा चरणबद्ध रूपमा पनि निहालौँ प्रथम चरण सन् सेभेन्टिन एटी नाइनदेखि सेभेन्टिन नाइन्टी टूसम्म संवैधानिक राजतन्त्रको चरण मान्ने गरिन्छ दोस्रो चरण सन् सेभेन्टिन नाइन्टी टूदेखि सेभेन्टिन नाइन्टी फोरसम्म उग्र गणतन्त्रको चरण मान्ने गरिन्छ तृतीय चरण सन् सेभेन्टिन नाइन्टी फोरदेखि सेभेन्टिन नाइन्टी नाइनसम्म उधार गणतन्त्रको चरण मान्ने गरिन्छ र चौथो चरण सन् सेभेन्टिन नाइन्टी नाइनदेखि एटिन फोर्टिनसम्म पुनः तानासा व्यवस्थाको चरण मान्ने गरिन्छ प्रथम चरण सन् सेभेन्टिन एट्टी नाइनदेखि सेभेन्टिन नाइन्टी टूलाई मान्ने गरिन्छ जुन समयमा पेरिसको जनताको भिडले बासिलको किल्लामाथि नियन्त्रण जमाउन सफल भएको थियो जहाँबाट फ्रान्सको क्रान्तिको सुरुवात भएको थियो बाटिलको किल्लालाई सामान्यतया निरङ्कुशता एवं अत्याचारको प्रतीक मान्ने गरिन्थ्यो फ्रान्सिसी जनताले बास्टिल किल्लामाथि नियन्त्रण जमाएर फ्रान्सको पुरातनवादी व्यवस्थालाई डरो चुनौती दिएका थिए जनताको उक्त आन्दोलनले राष्ट्रियसभामा पनि गहिरो प्रभाव पार्यो फलस्वरूप फोर अगस्त सेभेन्टिन एटी नाइनको दिन राष्ट्रियसभाको अधिवेशन रातभरि चल्यो जुन अधिवेशनले कानुन नै बनाएर पादरी तथा कुलिन वर्गको समस्त विशेषाधिकारलाई समाप्त गरिदियो बास्टिल किल्लाको पतनलाई हामी स्टम्पिङ अफ द बास्टिल भनेर बुझ्ने गर्दछौँ जसको प्रभाव ग्रामीण इलाकाहरूमा यति गहिरोसम्म पर्यो कि गाउँलेहरूले सामन्तीहरूको सम्पूर्ण करहरूको अभिलेखहरू जलाएर ध्वस्त गरिदिए राष्ट्रिय सभाको महत्त्वपूर्ण काम थियो संविधानको निर्माण गर्नु तसर्थ राष्ट्रिय सभा नै संविधान सभाको रूपमा परिणत हुन पुग्यो र सन् सेभेन्टिन एट्टी नाइनको अगस्त ट्वेन्टी सिक्समा संविधान सभाले मानव अधिकारको घोषणा गर्दै अमेरिकाको जस्तै वातावरण फ्रान्समा पनि निर्माण गरिदियो संविधान सभाले आफ्नो आदर्श तथा उद्देश्यका साथ मानव अधिकारको घोषणा गरेका थिए जुन घोषणामा मानव अधिकारमाथि जोड दिँदै सम्पूर्ण मानिसहरू स्वतन्त्रतापूर्वक एवं समान रूपमा जन्मिएको हुँदा जन्मको आधारमा कसैलाई विशेष अधिकार हुन नहुने बरु सबैलाई समान किसिमको हक हुनुपर्ने कुरामा जोड दिएको थियो समानता स्वतन्त्रता र भातृत्वलाई संविधान सभाले मूल मर्मको रूपमा प्रस्तुत गर्दै सम्पत्तिमाथिको अधिकारलाई पटक पटक घोषणापत्रमा दोहोऱ्याइयो माथि उल्लेखित अधिकारबाट कसैले कसैलाई वञ्चित गर्न नसक्ने कुरा घोषणा गरिदियो संविधान सभाले चर्चको सम्पूर्ण सम्पत्तिहरू जफत गर्यो र चर्चको जनतामाथि जुन किसिमको नियन्त्रण रहेको थियो त्यसलाई पनि सकेसम्म कम गर्ने प्रयास गर्यो चर्चलाई जसरी देशभन्दा पनि माथि राख्ने गरिन्थ्यो अब चर्चलाई राज्यको अधीनमा ल्याइयो अब चर्चलाई रोमको पोपको प्रभावबाट अलग गरेर रा राष्ट्रिय चर्चको रूपमा परिणत गरियो देशको पादरीहरूको वफादारीतालाई सुरक्षित गर्नको लागि सिभिल कन्स्टिट्युसन अफ क्लर्जीको निर्माण गरियो जसको मुताबिक अब पादरीहरूले देशलाई साक्षी राखेर रा निष्ठाको शपथ लिनुपर्ने भयो पादरीहरूको चयन पनि अब जनताहरूबाट गरिन थालियो पोप तथा केही पादरीहरूले उक्त कदमको विरोध गर्न थाले जुन जुन पादरीहरूले देशको नाममा शपथ लिए उनीहरूलाई ज्युरर भन्न थालियो र जस जसले शपथ लिन अस्वीकार गरे उनीहरूलाई नन ज्युर भन्न थालियो पादरीहरूको नियन्त्रणलाई कम गर्ने कारणले फ्रान्सेसी क्रान्तिको विरुद्धमा एक खाले माहौलहरू बनाउन थाल्यो जसले गर्दा हिजोसम्म क्रान्तिको पक्षमा रहेका निम्न स्तरीय पादरीहरूले क्रान्तिबाट हात धोए भने केही पादरीहरू देश छोडेर अन्य छिमेकी देशहरूमा पुगे र तिनीहरूले युरोपियन देशहरूमा रहेर रा, क्रान्तिको विरुद्धमा प्रचार प्रसार गर्न सुरु गरे संविधान सभाले फ्रान्सको निमित्त पहिलोपटक संविधानको निर्माण गर्यो र लुई सोरौंले उक्त संविधानलाई सन् सेभेन्टिन हन्ड्रेड नाइन्टी वानमा स्वीकृति प्रदान गर्यो उक्त संविधानले दुईवटा कुराहरूमा जोड दिएको थियो पहिलो राज्यको सार्वभौम सत्ता जनतामा निहित रहनेछ र अर्को शक्तिको पृथकीकरण देश र जनताको हितमा हुनुपर्नेछ राजाको अधिकारहरू संविधानद्वारा सीमित गरिएको थियो अब देशको कानुन बनाउने युद्धको घोषणा गर्ने र अन्य देशहरूसँग सन्धि सम्झौता गर्ने अधिकार राजालाई थिएन अझै पनि फ्रान्सको शासन प्रणाली राजतन्त्रात्मक नै रहिरहेको थियो तर अबको राजा भने संवैधानिक थियो हिजोको जस्तो निरङ्कुश थिएन अब भने कानुन बनाउने अधिकार राजाबाट खोसिएर व्यवस्थापिकालाई दिइयो र संसदहरूको सङ्ख्या सात सय पैँतालिस निर्धारण गरियो व्यवस्थापिकाको सदस्यको निर्वाचनको निम्ति नागरिकहरूलाई दुई भागमा विभक्त गरिएको थियो जसमध्ये एक थिए सक्रिय वर्ग र अर्को रहेको थियो निष्क्रिय वर्ग मताधिकार केवल सक्रिय वर्गलाई मात्रै प्राप्त थियो सक्रिय वर्ग तिनै मानिसहरूको समूह थियो जुन मानिसहरू पच्चिस वर्षभन्दा माथिका हुन्थे र रा राज्यको तिन दिनको आय बराबरको कर बुझाउन सक्षम थिए र बुझाउने गर्दथे बाँकी नागरिकहरू निष्क्रिय वर्गमा रहेका थिए जो गरिब थिए र कर तिर्न असमर्थ थिए राष्ट्रिय सभा नेसनल एसेम्ब्लीले फ्रान्सको प्रशासनिक संरचनामा परिवर्तन ल्याए फ्रान्समा जति पनि प्रान्तहरू थिए तिनीहरूलाई समाप्त गर्दै दे। सम्पूर्ण देशलाई तिरासी विभागहरूमा विभक्त गरियो जुन विभागहरूलाई क्यान्टोन र कम्युनमा छुट्याइयो प्रत्येक एकाइका शासकहरू चुन्नको निमित्त सक्रिय नागरिकहरूले निर्वाचित गरेर पठाउने गर्दथे अब फ्रान्सको स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण राज्य व्यवस्था बुर्जुवावर्ग तथा सक्रिय नागरिकहरूको हातमा आउन पुग्यो सन् सेभेन्टिन नाइन्टी वानमा फ्रान्समा संविधान लागू भएपछि फ्रान्सेसी क्रान्तिको दोस्रो चरण सुरु हुन्छ राष्ट्रिय सभा भङ्ग भएपछि अर्थात् सन् सेभेन्टिन नाइन्टी वानमा संविधान लागू भएपछि सात सय पैँतालिस सदस्यीय व्यवस्थापिका सभा लेजिस्लेटिभ एसेम्ब्ली अस्तित्वमा आयो त्यही व्यवस्थापिका सभामा अध्यक्षको दाहिनेतर्फ बस्ने सदस्यहरूलाई दक्षिणपन्थी राइटिस्ट र अध्यक्षको देब्रेतर्फ बस्ने सदस्यहरूलाई वामपन्थी लेफ्टिस्ट बन्न थालियो दक्षिणपन्थीहरू राइटिस्टहरू अनुदार पुरातनवादी परिवर्तन नचाहनेहरू र राजतन्त्रको समर्थकहरू रहेका थिए तर वामपन्थीहरू लेफ्टिस्टहरू मूल क्रान्तिकारीहरू परिवर्तनकारीहरू रेडिकल्सहरू रहेका थिए यी क्रान्तिकारीहरू परिवर्तनकारीहरू पनि दुई वर्गहरूमा विभक्त थिए पहिलो थियो जिरोन्डेस्ट र दोस्रो थियो ज्याकोबियन बियन यसैबीच फ्रान्सेसी क्रान्तिको डर युरोपको अन्य देशहरूमा पनि फैलन थाल्यो जुन पादरी एवं कुलिन वर्ग फ्रान्सबाट भागेर युरोपको अन्य देशहरूमा पुगेका थिए उनीहरूले फ्रान्सेसी क्रान्तिको विरुद्धमा भावनाहरू भड्काउन सुरु गरे उता फ्रान्सका क्रान्तिकारी मानिसहरू पनि युरोपको विभिन्न देशहरूमा आफ्नो क्रान्तिकारी सिद्धान्तहरूको प्रचार प्रसार गरिरहेका थिए जसको कारण युरोपको अन्य राजाहरू पनि फ्रान्सेसी क्रान्तिबाट सशङ्कित हुन थालिसकेका थिए जसले गर्दा फ्रान्स र अन्य देशहरूको सम्बन्ध बिग्रन सुरु गर्यो फ्रान्सको क्रान्तिकारीहरूले आफ्नो देशबाट भागेर गएका कुलिन तथा पादरी वर्गहरूलाई अस्ट्रियामा शरण नदिन बनेका थिए तर अस्ट्रियाले ती राजतन्त्रको समर्थकहरूलाई आफ्नो देशमा शरण दिएका थिए जसको कारण सन् ना सेभेन्टिन नाइन्टी टूमा फ्रान्सको व्यवस्थापिका सभा लेजिस्लेटिभ एसेम्ब्लीले अस्ट्रियाको विरुद्धमा युद्धको घोषणा गरिदियो तर फ्रान्सको सेना नराम्रोसँग पराजित बन्न पुग्यो फ्रान्सको सेना नराम्रोसँग पराजित भइसकेपछि जनताहरू राजाप्रति अझ बढी भड्किन पुगे उनीहरूले सोचे कि फ्रान्सको राजाले आफ्नो देशको सेनाको सैनिक रणनीतिहरू सैनिक शक्ति र सुरक्षाको सम्पूर्ण अवस्थाको जानकारीहरू गोप्य रूपमा अस्ट्रियाको राजालाई बुझाएको ठान्न थाले जसले गर्दा राजाको विरुद्धमा जनताहरू उग्र बन्न पुगे यस्तो विकराल परिस्थितिमा अझै प्रसिया र अस्ट्रियाले राजाको समर्थनमा फ्रान्सको राजाको समर्थनमा वक्तव्य जारी गर्यो उनीहरूले सार्वजनिक रूपमा संयुक्त रूपमा वक्तव्य जारी गरे कि फ्रान्सको जनताले आफ्नो राजाको आज्ञा मान अन्यथा हामी कारवाही गर्नेछौँ भनेर घोषणा गरिदिए जुन घोषणाले फ्रान्सको जनतालाई अझ बढी उग्र बनायो किनकि प्रसिया र अस्ट्रियाको उक्त घोषणाले फ्रान्सिसी जनताले ठान्न थाले कि आफ्नो देशको राजाको उनीहरूसँग कुनै न कुनै रूपमा साँटघाँट भएको शङ्का गर्न थाले जसले गर्दा राजा बागेर व्यवस्थापिकाको शरणमा पुगे जसले गर्दा अब क्रान्तिकारीहरू व्यवस्थापिका सभा नै भङ्ग गर्नतर्फ अग्रसर हुन थाले र अब पुनः निर्वाचन हुनुपर्ने र निर्वाचन पश्चात बनेको नयाँ व्यवस्थापिका संसदले राजाको भविष्यको बारेमा निर्णय दिनुपर्ने कुराहरू उठ्न थाल्यो र व्यवस्थापिका सभा विघटन गरियो र वयस्क मताधिकारको आधारबाट नेसनल कन्भेन्सनको गठन गरियो सन् सेभेन्टिन नाइन्टी टू सेप्टेम्बर ट्वेन्टी वानमा नेसनल कन्भेन्सनको प्रथम अधिवेशन सम्पन्न भयो जसमा जिरोन्दिस्थ तथा ज्याकोबियन ठुला दलहरूको रूपमा रहेका थिए ज्याकोबियन अनुशासित एवं सङ्गठित रूपमा रहेको थियो पेरिसका वृहत्त जनताहरूमा ज्यागोबियनको प्रभाव रहेको थियो ज्यागोबियनको प्रमुख नेताहरू थिए दाते रोबेस्पियर तथा हिटर अर्कोतर्फ जिरो दिस्थ शिक्षित तथा सुसंस्कृत वर्गको सङ्गठन रहेको थियो यिनीहरूसँग व्यावहारिक ज्ञान नभएर किताबी ज्ञानहरू मात्रै रहेको थियो जिरोन्दिस्थका प्रमुख नेताहरू स्नार म्याडम रोलान्ड तथा ब्रिसो रहेका थिए यी दुवै गुटहरू लोकतन्त्रको पक्षपाती रहेका थिए विदेशी शक्तिहरूको विरुद्धमा युद्धको समर्थन गर्ने गर्दथे जिरोन्दिस्टहरू फ्रान्सको क्रान्ति धेरै नै अगाडि बढेकोले थप क्रान्तिको पक्षमा थिएनन् यिनीहरू थप सामाजिक समानताको विरुद्धमा थिए बरु स्वतन्त्रतामा बढी जोड दिने गर्दथे तर ज्याकुबियनहरू भने स्वतन्त्रतामा भन्दा ज्यादा समानतामा जोड दिने गर्दथे ज्यागोबियनहरू गरिब तथा निमुखा वर्गहरूमाथि सद्भावपूर्ण व्यवहार गर्ने गर्दथे सन् सेभेन्टिन नाइन्टी टूको सेप्टेम्बरमा फ्रान्सिसी सेनाले बेल्जियममाथि नियन्त्रण जमायो र दक्षिणमा निज तथा सेवामा पनि फ्रान्सकै नियन्त्रण हुन पुग्यो जसले गर्दा होल्यान्ड अस्ट्रिया रसिया र इङ्ग्ल्यान्ड पनि त्रसित बन्न पुग्यो फ्रान्सको क्रान्तिकारीहरूले घोषणा पनि गरिदिए कि फ्रान्सको लोकतन्त्र समानता स्वतन्त्रता र भातृत्वमा आधारित रहेको छ र यो भावनालाई प्रचार प्रसार गर्नु हाम्रो परम कर्तव्य हो फ्रान्सले यो पनि घोषणा गर्यो कि फ्रान्सले जुन जुन क्षेत्रहरूमाथि आफ्नो आधिपत्य जमाउँछ त्यहाँ त्यहाँ फ्रान्सले आफ्नो क्रान्तिकारी सिद्धान्तहरूलाई लागू गर्नेछ त्यसको साथै पादरी तथा कुलीन वर्गको सम्पत्ति पनि जफत गर्नेछ र यदि कुनै पनि देशले उक्त कदमको विरोध गर्दछ भने फ्रान्सले आफ्नो क्रान्तिको परम शत्रु ठान्नेछ उक्त घोषणापछि युरोपको समस्त निरङ्कुश राजतन्त्र भएका देशहरू भयभीत बन्न पुगे जसले गर्दा अब फ्रान्सको क्रान्ति केवल फ्रान्सको क्रान्ति मात्रै नभएर सम्पूर्ण युरोपको क्रान्ति बन्न पुग्यो त्यसै कारण फ्रान्सको क्रान्तिलाई रोक्न युरोपका देशहरू एकजुट हुन थाले इङ्ल्यान्ड हल्यान्ड अस्ट्रिया तथा रसियाको एउटा गुट निर्माण भयो जुन गुटले फ्रान्सलाई विभिन्न स्थानहरूमा पराजित गरायो फलस्वरूप विदेशी युद्धहरूमा फ्रान्सको पराजय पनि नेसनल कन्भेन्सनको निमित्त एक प्रमुख समस्या बन्न पुग्यो त्यसपछि नेसनल कन्भेन्सनले एउटा प्रस्ताव पारित गर्यो र राजतन्त्रलाई समाप्त गर्दै गणतन्त्रको स्थापना गर्यो राजामाथि देशद्रोहको मुद्दा चलाइयो र लुई सोरौँलाई मृत्युदण्डको सजाय सुनाइयो तर जिरोस्टहरू भने राजालाई मृत्युदण्ड दिने विषयमा स्पष्ट बने थिएनन् जिरोन्डिस्टहरू पनि राजतन्त्रको त विरोधी नै थिए तर मृत्युदण्डको विषयमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्ने धारणा व्यक्त गर्ने गर्दथे तर उता ज्याकोबियन्सहरू भने राजाको देशद्रोह प्रमाणित भइसकेकोले उनलाई मृत्युदण्ड दिनुपर्ने अडानमा थिए अन्तत गता ट्वेन्टी वान जनवरी सेभेन्टिन नाइन्टी थ्रीको दिन लुइस होराङलाई मृत्युदण्ड दियो त्यसले गर्दा नेसनल कन्भेन्सनलाई ज्याकोबियन्स र जिरोन्डिस्टहरू बिचको सङ्घर्ष पनि एउटा समस्याको रूपमा देखा पर्यो अनेक युद्धहरूको कारणले गर्दा फ्रान्समा आर्थिक सङ्कट देखा पर्यो खाद्य सामग्रीको मूल्यहरूमा अधिक वृद्धि हुन पुग्यो जसले गर्दा नेसनल कन्भेन्सनले राहत दिने घोषणा गर्यो धनी मणिहरूबाट कर वसुली गर्ने निर्णय भयो तर जिरोन्डिस्टहरूले उक्त कदमको विरोध गर्न थाल्यो जसले गर्दा ज्याकोबियन्सहरूले पेरिसको जनता र कम्युनको सहायतामा जिरो स्तरलाई गिरफ्तार गर्यो र आतङ्कको राज्य स्थापना गर्यो आतङ्कको राज्यलाई हामी रेन अफ टेरर सेभेन्टिन नाइन्टी थ्री टू सेभेन्टिन नाइन्टी फोर भनेर बुझ्ने गर्दछौँ फ्रान्समा आतङ्कको राज्य रवि स्पियरले स्थापना गरेका थिए जसको कारण फ्रान्स पुनः अव्यवस्थाको शिकार बन्न पुग्यो रवि स्पियर रुसोको विचारधाराबाट प्रभावित थिए अब रविस पियरले ज्याको बियन्सको विरोध गर्नेहरू जति सबैलाई मृत्युदण्ड दिन थाले उनले सत्तामाथि नियन्त्रण कायम राख्न समस्त विरोधीहरूलाई जिलेटिनले सेरेर मार्ने गर्दथे जसको कारण सबैजना आफ्नो ज्यानको विषयलाई लिएर सशङ्कित हुन थाले फलस्वरूप सन् सेभेन्टिन नाइन्टी फोरमा रविस नै कैद गरियो र उनलाई नै जिलेटिनद्वारा मृत्युदण्ड दियो र रा आतङ्कको राज्य समाप्त भयो रेन अफ टेरर आतङ्कको राज्य आतङ्कको शासन समाप्त भएपछि थर्मिडोरियन रियाक्सन थर्मिडोरियनको प्रतिक्रिया सुरु भयो त्यसपछि उदारवादी थर्मिडोरियन नेताहरूले देशको सत्ता सम्हाल्यो र रा आतङ्कको राज्यको व्यवस्थालाई भङ्ग गरिदियो त्यसको साथै जेकोबियन्सलाई अवैध घोषणा गरियो अब हेरौँ नेसनल कन्भेन्सनले के कस्ता महत्त्वपूर्ण कार्यहरू सम्पादन गरे त्यसको विषयमा पनि एकचोटि हेरौँ नेसनल कन्भेन्सनले फ्रान्समा राष्ट्रिय शिक्षा नीति लागू गर्यो र फ्रेन्च भाषालाई राष्ट्रिय भाषा घोषित गर्यो नेसनल कन्भेन्सनले फ्रान्समा दास प्रथालाई अन्त्य गर्यो र ऋण तिर्न नसक्नेहरूलाई जेल हाल्ने जुन प्रथा थियो जुन कानुन थियो त्यसलाई पनि खारेज गरिदियो जेठो छोरालाई उत्तराधिकार सुम्पर्ने जुन कानुन रहेको थियो त्यसलाई पनि खारेज गरेर सबैजना छोराहरूलाई समान अवसर समान अधिकार प्रदान गरियो फ्रान्समा राजतन्त्रलाई समाप्त गरेर रा, लोकतन्त्रको स्थापना गरियो र सन् सेभेन्टिन नाइन्टी टू सेप्टेम्बर ट्वेन्टी टूदेखि नयाँ क्यालेन्डर लागु गरियो त्यो नयाँ क्यालेन्डर जो लागू गरियो त्यो दीर्घकालीनसम्म प्रचलनमा आएन किनकि त्यो एक एकदमै अप्ठ्यारो एकदमै कठिन खालको थियो जस्तो कि प्रचण्डले नेपालमा पनि नयाँ क्यालेन्डर लागू गरेका थिए जसमा एघार महिनाको एक वर्ष हुने गर्दथ्यो हु, त्यो नेपालमा लागु हुन सकेन नेसनल कन्भेन्सनले नापतोलको नयाँ पद्धति लागू गर्दै ग्राम लिटर मिटर सुरु गर्यो नेसनल कन्भेन्सनले पुँजीपतिहरूमाथि आयकर तथा युद्धकर लगाउन सुरु गर्यो धर्मको मामिलामा राज्य धर्मनिरपेक्ष राष्ट्र घोषित गरियो र पादरीहरूलाई कुनै पनि मान्यता दिइएन यी थिए नेसनल कन्भेन्सनले गरेका महत्त्वपूर्ण कामहरू अब लागौँ फ्रान्सिसी क्रान्तिको तृतीय चरणतर्फ सन् सेभेन्टिन नाइन्टी फोर टु सन् सेभेन्टिन नाइन्टी नाइन यो पिरियडलाई हामी फ्रान्सिसी क्रान्तिको तेस्रो चरण मान्ने गर्दछौँ यो तृतीय चरणलाई उदारवादी लोकतन्त्रको चरण मान्ने गरिन्छ सन् सेभेन्टिन हन्ड्रेड नाइन्टी फाइभदेखि फ्रान्समा डाइरेक्टरी शासन व्यवस्था सुरु भयो नेसनल कन्भेन्सनले संविधानको निर्माण गरेर कार्यपालिकाको जिम्मेवारी बोर्ड अफ डिरेक्टर्स निर्देशक मण्डललाई सुम्पिदियो निर्देशक मण्डलमा पाँचजना सदस्यहरू रहेका थिए सबै सदस्यहरूको अधिकार बराबर थियो प्रत्येक सदस्यहरू पालो तिन तिन महिनाको निमित्त अध्यक्ष बन्ने गर्दथे प्रत्येक वर्ष एकजना सदस्यको कार्यकाल समाप्त हुने गर्दथ्यो र एकजना सदस्यको कार्यकाल समाप्त भएपछि उनको ठाउँमा अर्को नयाँ सदस्यलाई नियुक्त गर्ने गरिन्थ्यो यसरी नेसनल कन्भेन्सनको शासन व्यवस्थापछि फ्रान्समा डाइरेक्टरी शासन व्यवस्था सुरु भयो जुन व्यवस्था सन् सेभेन्टिन हन्ड्रेड नाइन्टी फाइभ टु सेभेन्टिन हन्ड्रेड नाइन्टी नाइनसम्म चलिरह्यो डाइरेक्टरी शासन व्यवस्था एकदमै अव्यवस्थित रहेको थियो एक त निर्देशक मण्डलका बोर्ड अफ डिरेक्टर्सका सदस्यहरू पनि अनुभवहीन अयोग्य तथा भ्रष्ट रहेका थिए त्यसै कारण डाइरेक्टरी शासन व्यवस्थामा अनेक किसिमका समस्या तथा कठिनाइहरू आइपर्ने गर्दथ्यो डाइरेक्टरी शासन व्यवस्थामा बेरोजगारी पनि एकदमै बढ्न पुग्यो व्यापार व्यवसाय ठप्प भयो र विदेश नीति पनि एकदमै कामै नलाग्ने कमजोर बन्न पुग्यो तथापि निर्देशक मण्डलको नियन्त्रणमा फ्रान्सको सेना रहेको हुन्थ्यो सेनाको प्रमुखलाई नियुक्ति गर्ने अधिकार प्राप्त रहेको थियो त्यसको अलावा पनि फ्रान्सले अन्य देशहरूसँग सन्धि वा युद्धको निर्णय गर्ने घोषणा गर्ने अधिकार पनि निर्देशक मण्डललाई रहेको थियो डाइरेक्टरी व्यवस्थाको असफलताको फाइदा उठाउँदै नेपोलियन बोनापाटले डाइरेक्टरी शासनलाई समाप्त गरिदिए र शासन सत्ता आफ्नो हातमा लिए किनकि फ्रान्सेसी जनता पनि डाइरेक्टरी शासन व्यवस्थाको कारण आजित भइसकेका थिए र एक त्यस्तो नेतृत्व चाहन्थे जसले देशमा र देश, देश बाहिर पनि शान्ति स्थापित गर्न सकोस् र विदेशी शक्तिहरूलाई पनि परास्त गर्न सकोस् र फ्रान्सेसी क्रान्तिको चौथो चरण सन् सेभेन्टिन नाइन्टी नाइन टू एटिन हन्ड्रेड फोर्टिनलाई फ्रान्सिसी क्रान्तिको चौथो चरण मान्ने गरिन्छ सन् सेभेन्टिन नाइन्टी नाइनमा नेपोलियनले डाइरेक्टरी शासन व्यवस्थालाई समाप्त पारिदिए र फ्रान्सको पहिलो काउन्सिल बन्न पुगे र आफू फ्रान्सको काउन्सिल बनेको पाँच वर्षपछि अर्थात् सन् एटिन हन्ड्रेड फोरमा नेपोलियनले आफूलाई फ्रान्सको सम्राट घोषित गरे र सन् एटिन हन्ड्रेड फोरदेखि फ्रान्समा नेपोलियनको तानासाई साम्राज्यवादी शासन सुरु भयो यसरी फ्रान्सेसी क्रान्तिको कारण फ्रान्स एक निरङ्कुश राजतन्त्रबाट संवैधानिक राजतन्त्रमा परिणत भयो संवैधानिक राजतन्त्रबाट फेरि लोकतन्त्रमा परिणत भयो र लोकतन्त्रबाट फेरि तानासा साम्राज्यवादी शासन व्यवस्थामा परिणत हुन पुग्यो हस्त साथीहरू फ्रान्सेसी क्रान्तिको विषयमा बनाइएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला धन्यवाद